सिट बाँडफाँड टुङ्गो लगाएपछि मात्रै काङ्ग्रेसले उम्मेद्वार छान्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाइ। नेकपा एमाले भित्र उम्मेद्वार सिफारिसमा कुनै विवाद नभएको नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको ठोकुवा। चुलेन्द्र शमशेरको बयान गठबन्धनको घिनलाग्दो नौटङ्की भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जिकिर। झापाको क्षेत्र नम्बर 3 बाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको नाम एकल सिफारिस। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली काङ्ग्रेसका नेताहरू निकै आक्रोशित। सत्तारूढ दल गठबन्धनमा किचलो तालमेल सजिलो, भागभण्डा पेचिलो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जित्नु अगाडि नै प्रधानमन्त्री पद मागेपछि नेपाली काङ्ग्रेसका नेताहरू निकै आक्रोशित भए। आगो अन्तिममा आएर सिट बाँडफाँडमा प्रधानमन्त्री पद बन्यो बाधक। प्रचण्डको प्रस्तावमा देउबा भने सकारात्मक, अरू नेता निकै आक्रोशित। केपी शर्मा ओलीको गिरिया जिल्लामै उम्मेद्वार चयन पेचिलो। अध्यक्ष कार्की सिफारिस भएनन्। दुर्गा परसाई फनक्क फर्किएर गए। सांसदको कार्यकाल लम्ब्याउने हरकत नगर्न सरकारलाई नेकपा एमालेको चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय स्थल सेना अध्यक्ष बीच भेटवार्ता। अग्निपथ योजनाबारे कुरै भएन। सुदूरपश्चिम पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड देखिए निराश। भन्छन् रिपोर्ट उत्साहजनक छैन। गठबन्धनमा मचियो किचलो, तालमेल सजिलो, भागभण्डा भने पेचिलो बन्दै। गठबन्धनमा प्रचण्डको बखेडा। चुनाव जित्नु अघि नै प्रधानमन्त्री पद मागेपछि काङ्ग्रेसका नेताहरू आक्रोशित। प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने प्रस्ताव फिर्ता। असो 1 मा सकिने भयो सांसदहरूको मिति। सांसदको कार्यकालका सम्बन्धमा अनावश्यक राजनीति गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको भनाइ। र भावी प्रधानमन्त्रीको सपना बोकेर चुनावी मैदानमा पुराना नेताहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै भ्रष्टाचार रोक्न सम्भव भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ। माओवादी सांसदको माग। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराको मानसिक स्वास्थ्य परीक्षण गरियोस्। 100 सिटबाट नझर्ने अडान लिएको काङ्ग्रेसलाई प्रचण्डले अन्ततः 80 सिटमा झारे। अझै सकेसम्म तलै झार्ने प्रयास। अबको 10 वर्षमा नेपाललाई दक्षिण एसियाकै धनी राष्ट्र बनाउन काम गरिरहेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ। र सत्तारूढ दल गठबन्धनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव नजित्दै प्रधानमन्त्रीको बार्गेनिङ गरेपछि नेताहरू भए निकै आक्रोश। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनमा चुनाव नजित्दै प्रधानमन्त्री पदको बार्गेनिङ गरेपछि सत्तारूढ दल गठबन्धन पेचिलो बन्दै गएको छ। यो सँगै नेपाली काङ्ग्रेसका नेताहरू आत्तिएको अवस्था रहेको छ भने गठबन्धन फुट्न सक्ने समेत आकलन गरिएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धनमा सिट बाँडफाँड टुङ्गो लगाएपछि मात्रै नेपाली काङ्ग्रेसले आउँदो सङ्घ र प्रदेशसभाको चुनावमा उम्मेद्वार चयन गर्ने बताएका छन्। मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धनमा निर्वाचन क्षेत्रको भागभण्डा लगाएपछि मात्रै आफ्नो पार्टीले उम्मेद्वार चयन गर्ने बताएका हुन्। उनले भागभण्डा टुङ्गो लगाउन गठबन्धनको कार्यदलमा छलफल भइरहेको बताउँदै गृहमन्त्री बालकृष्ण खाँडले नेपाली काङ्ग्रेसको निर्वाचन क्षेत्रीय समिति, जिल्ला सामान्य समिति र प्रदेश कार्य समितिको आफआफ्नो मातहतका निर्वाचन क्षेत्रका लागि उम्मेद्वारहरू सिफारिस भने गरिएको बताएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जनता समाजवादी पार्टीका सांसद रामसहाय प्रसाद यादवले आज बेलुकासम्म गठबन्धनको भागभण्डा टुङ्गो लाग्ने विश्वास व्यक्त गरेका हुन्। उनले अहिलेसम्म सिट बाँडफाँडको सम्बन्धमा सहमति जुट्न नसकेको समेत स्पष्ट पारेका छन्। दर्शकबिन अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव नजित्दै प्रधानमन्त्री पद मागेपछि नेपाली काङ्ग्रेसमा तथा गठबन्धनमा भाँडभैलो मचिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनपछि आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव गरेपछि गठबन्धन सरकारमा निकै ठुलो रणको मचिएको हो।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न नसकिरहेका बेला प्रचण्डले निर्वाचनपछि आफूलाई प्रधानमन्त्री बनाउन प्रस्ताव राखेका हुन्। उनले सत्तारूढ दल गठबन्धनको बैठकमा आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुपर्ने अडान राखेको स्रोतले जानकारी दिएको छ। यो सँगै नेपाली काङ्ग्रेसका नेताहरू निकै आगो बनेका छन्। निर्वाचन आयोगले चुनाव घोषणा गरे लगत्तै शीर्ष नेताहरू भागभण्डामा लगेका थिए, तर हालसम्म टुङ्गो लगाउन नसकेको अवस्थामा शीर्ष नेताहरूले क्षेत्रअनुसार सिट बाँडफाँडमा सहमति जुटाएर प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको थियो। उक्त कार्यदलले समेत सहमतिमा प्रतिवेदन दिन नसकेको अवस्थामा यसको लागि प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव लगायत गठबन्धनका शीर्ष नेताहरूलाई नै निरन्तर छलफल जुटिरहेका छन्। तर अझै पनि सहमति हुन सकेको छैन। त्यसको एउटा कारण हो प्रधानमन्त्री पद भने निर्वाचनका लागि सिट बाँडफाँड पेचिलो भन्दै गइरहेका बेला प्रचण्डले अहिले नै प्रधानमन्त्री पदमा छिनोफानो गरेर जानुपर्ने र आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुपर्ने अडान राखेका छन्। प्रचण्डको प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउबा समेत सकारात्मक रहेको स्रोतले बताए तापनि दोस्रो स्थानका नेताहरू आक्रोशित बनेको बताइएको छ। चुनावपछिको प्रधानमन्त्रीको रूपमा आफूलाई अगाडि सारेर जानुपर्ने पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावबारे नेताहरूबीच छलफल चलिरहेको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भावी प्रधानमन्त्रीको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सारिसकेको छ। पार्टीको केन्द्रीय कमिटीको बैठक मार्फत नै नेकपा एमाले ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको हो। यसैबीच प्रचण्डले केपी शर्मा ओलीलाई टक्कर दिन सक्ने नेता आफू भएको भन्दै भावी प्रधानमन्त्रीका रूपमा आफ्नो दाबी प्रस्तुत गरेका छन्। काङ्ग्रेस नेतृत्व प्रचण्डको प्रस्तावपछि प्रति सकारात्मक रहे पनि काङ्ग्रेसका नेताहरू भने भावी प्रधानमन्त्रीको रूपमा सभापति शेरबहादुर देउबालाई नै अगाडि सार्नुपर्ने अडानमा रहेका छन्। कतिपयले गगन कुमार थापालाई पनि प्रधानमन्त्री बनाउनु पर्ने अगाडि बताएका छन्। कार्यदल सहित गठबन्धनका शीर्ष नेताहरूको बैठक आज बस्दैछ। सो बैठकमा सिट बाँडफाँडसँगै भावी प्रधानमन्त्रीको विषयमा पनि छलफल हुने स्रोतले दाबी गरेको छ। दर्शकबिन, यसैबीच सुदूरपश्चिम पुगेका पुष्पकमल दाहाल प्रचण्ड निराश देखिएका छन्। रिपोर्ट उत्साहजनक नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशमा पार्टीको रिपोर्ट उत्साहजनक नरहेको बताएका हुन्। मङ्गलबार भएको प्रदेश स्तरीय राजनैतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतको जस्तो उत्साह नरहेको बताएका हुन्। रिपोर्ट उत्साहजनक छैन। जनयुद्धमा संविधान सभाको पहिलो वा दोस्रो निर्वाचनमा संविधान निर्माण गर्दाको जस्तो उत्साहजनक रिपोर्ट मलाई लागेन। उनले भने जनयुद्धको समय स्मरण गर्दै उनले पार्टीमा पहिलोको जस्तो आत्मविश्वास नरहेको पनि बताएका छन्। हामी पहिले थोरै थियौँ, सङ्ख्यामा कम थियौँ, आत्मविश्वास भरपुर थियो, कुनै पनि बेला मृत्यु अवरण गर्ने गरी लडाइँमा जान्थ्यौँ प्रचण्डले भने। तर हामी उत्साह थियो, आत्मविश्वास थियो, संसार जित्छौँ भन्ने लागेको थियो। पहिले 50-100 हुँदा पनि पुरै आगो बाल्ने रिपोर्ट आउँथ्यो। अहिले यति धेरै छौँ ऊर्जा नै नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धनमा सिट बाँडफाँड पेचिलो बन्दै गएको छ। मिल्छ या मिल्दैन थाहा छैन भन्दै यता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धनभित्र प्रदेश सभा र प्रतिनिधि सभामा सिट बाँडफाँड पेचिलो बन्दै गएको बताएका हुन्। अध्यक्ष माधव कुमार नेपालले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीच सहमति भए पनि सिट बाँडफाँड सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठेको बताएका छन्। पार्टी निकट नेपाल दलित मुक्ति सङ्गठनको काठमाडौँमा मङ्गलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले आफ्नो पार्टीले त्यसलाई सम्भव बनाएर अगाडि बढाउन चाहिरहेको, तर गठबन्धनमा सिट बाँडफाँड हुन्छ या हुँदैन, मिल्छ या मिल्दैन, तर पेचिलो बन्दै गएको नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय स्थल सेना अध्यक्षबीच भेटवार्ता भएको छ। यसैबीच नेपालको औपचारिक भ्रमणमा रहेका भारतका स्थल सेना अध्यक्ष जनरल मनोज पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउबासँग शिष्टाचार भेटघाट गरेका छन्। रक्षा मन्त्रालय समेत नेतृत्व गरिरहेका देउबासँग पाण्डेले प्रधानमन्त्रीको कार्यालयमा भेटवार्ता गरेका हुन्। भेटमा द्विपक्षीय हित र नेपाली सेना र भारतीय सेनाको सम्बन्ध अझ प्रगट बनाउने बारे छलफल भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार अरुण कुमार सुवेदीका अनुसार भेटमा अग्निपथ योजनाबारे कुनै छलफल नभएको बताइएको छ। त्यो विषयमा कुरै उठेन। उनले भने प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणमा भाद्र 19 देखि 5 दिने भ्रमणमा रहेका पाण्डेले आज बिहान माउन्टेन फ्लाइट गरेका थिए। त्यसपछि उनले शिवपुरी स्थित सैनिक कमान्ड
तथा स्टाफ कलेजको भ्रमण गरेका थिए। सो अवरोधमा उक्त कलेजको वस्तुस्थिति लगायत विविध पक्षबारे जानकारी हासिल गरी कलेजमा तालिमरत शिक्षार्थी अधिकृतसँग अन्तर्क्रिया गरेको सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। भ्रमणकै क्रममा उनले भाद्र 22 गते मुस्ताङ जिल्लाको मुक्तिनाथ मन्दिरको दर्शन र सोही दिन पोखरा स्थित नेपाली सेनाको मध्य कमान्डको भ्रमण गर्ने तालिका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालको निर्वाचनमा प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने प्रस्ताव सरकारद्वारा फिर्ता भएको बताइएको छ। प्रतिनिधि सभाको आयु स्पष्ट पार्ने भन्दै चुनावपछि मात्रै कार्यकाल कायम रहने गरी अगाडि सारिएको एक विधेयकमा सांसदको कार्यकाल सम्बन्धी प्रस्तावबाट सरकार पछि हटेको छ। तर उक्त व्यवस्थापन सहितको केही नेपाल ऐन संशोधन गर्ने विधेयक तल्लो सदनमा मङ्गलबार पारित भएको छ। विगतको परम्परा अनुसार अब विधानमा प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते सकिनेछ। दलहरूले मङ्सिर 4 गते हुने निर्वाचनको प्रयोजनका लागि असोज 2 र 3 गते समानुपातिक उम्मेद्वारको नामावली सूची पेश गर्नुपर्ने मिति तोकिएको छ। संविधानमा अगावै विघटन नभएमा सांसदको कार्यकाल 5 वर्ष हुने व्यवस्थापनमा टेकेर सरकारले नयाँ सांसदको पहिलो बैठकसम्म यस सांसद बहाल रहने व्यवस्था राखिएको विधेयक शुक्रबार अघि सारेको थियो। दर्शकबिन अन्ततः प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने प्रस्ताव सरकारले फिर्ता गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीको गृह जिल्लामै उम्मेद्वार चयन पेचिलो बनेको छ भने अध्यक्षीय कार्की सिफारिस नभएको अवस्थामा दुर्ग पर्साई फन्किएर हिँडिएका छन्। मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले झापाले जिल्लाका 5वटा निर्वाचन क्षेत्रका लागि उम्मेद्वार सिफारिस गरेको छ। नेकपा एमाले झापा जिल्ला कमिटीले सोमबार नै निर्वाचन क्षेत्र 1 बाट रबिन कोइराला र 5 बाट पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम सिफारिस गरेको छ। यी दुवै क्षेत्रमा अरूको नाम नपरि पछि उनीहरू सर्वसम्मत सिफारिस भएको नेकपा एमाले झापा जिल्ला कमिटीले जानकारी दिएको छ। 3वटा क्षेत्रमा आकांक्षी धेरै भएपछि सर्वसम्मत नाम सिफारिस भएन। सोमबार ओलीको गृह जिल्लामै नाम सिफारिस पर्न नेताहरूले तछाड मछाड गरेको देखिएको थियो। पार्टी अध्यक्ष दीपक कार्की उम्मेद्वारको नाम सिफारिसको बैठकमा गएनन् भने कतिपय नेताहरूले बैठक बीचमै छोडेर हिँडेको अवस्था रहेको छ।